che sarei la idea mai una essere pranap pranap mama aba ulululu param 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 ekchin ale bera khelna kuddi halcha ekchin ta parnu paryo ni tra lockdown ko bela sabai mirisakala yahi je maile homework deko ani yo elai ta ali ramrari ghumaune ramrari basnu sajile parera oi oi aja la आज फिर मैं हिजो एबीसीडी पढ़ मैं आज वन टू लेकिन तैयार वन टू बिर्सि सको कि कत बहनी काम करते भि काम करते बहनी ठीक ठीक लेख लेख अल तारा तारा तो कहाँ जोल था अल वन यहाँ लेख बने टू यहाँ ठेक बिर्सि सको तो छोरो अल राम पढ़् ल वन टू थ्री फोर ओन्ली फाइव वा मत एक धड़का में लेखने फिर एक जमरा छोड़कर लेखने ल वन टू थ्री अलग राम निगुरे जो हाँ फो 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 को अलग अलग राम चिर्ने खो अल सेवेन रामस यहाँ लेख्ने ट्वेंटी थ्री को अगर ठेक्क मुनी ट्वेंटी एट लेख् त 28 छोरी चीन भि काम करते हिजो को जूठो भाड़ा थे आमा छोरीला काम करा तो छोरा पढ़ाने छोरीला काम कराने ये तो भन समझिनी तब जस्त बुजकार मं खास पढ़ना मन करेन छोरी ने मन कर फिर अब छोरी पनी, छोरा पनी पढ़ाए घर को काम कसले करने घर को काम तब कर पड़ोस कि छोरा लाने छोरी मैं अस्त आऊदानी तस्त थी पढ़ाने तो छोरा छोरी दुईटा अब खर्च कति धेरै लाग्छ हैन एउटा छोरालाई पनि छोरालाई मात्रै ठिक्क भाछ के खर्च दुई जनालाई पढ़ाने तो मत जम जम छोरी छिटो बोलाउनु त मलाई चित्त बुझेन अहिले मैले फेरि गर्छु नि फेरि छोरालाई बोलाउनु छोरालाई मात्र पढाउ छ सज्जा हजुर यहाँ ता छोरी जुटा भाडा गरिसक्यौ खर्च आखिर छोरी अब बिहे गरेर अर्को अर्को घर जाने भन्छन् भाडा गरेर अलिक खरानी त राम्रोसँग हातले धुनु नि हात अनि यस्तो केटाकेटीलाई काम गराएर हुन्छ त अनि सबै गर्छ के अब खाना पकाउने उ हो सबै छोरा छोरी बराबर हु महिला पुरुष चाहिए एक रथ को पांगड़ा तो हो कि तर पढ़ने मन एट पांगड़ा पढ़ना मन ही करदिन काम में बड़े फिर एकदम फुर्ती छी हाई बजार कुटार लिपोट छनाक्सी चूना चूला चौका सब कर ठीक अनि आज कहाँ बारे हो सर पनि अब यसो गाउँ डुल्दै हिडेको हजुर सर पढाई के भइराछ बालबालिकाको हजुर हजुर घरमै पढाउन कतिको सहज छ अब बसेर पढाउन मिल्छ कि मिल्दैन हजुर सर भनेर अनि आको अब यहाँ यी बच्चाहरू त पढिरहेको छन् अब यो बेलामा बच्चाहरू बिग्रिने सम्भावना बढी हुन्छ हजुर हजुर सर अब शिक्षकहरूले पढाउनु पर्यो हजुर सर अब सक्ने ठाउँमा हामी आफै उपस्थित भएर अलिकति दूरी कायम गरेर मास्क लगाएर सैनिटाइजर दल् मिल्छ भने त्यो दलेर नभए साबुन पानीले हात धोएर बच्चा बच्चीलाई चाहिँ अलिकति दूरी बनाएर पढाइयो भने शिक्षण भन्ने हो एउटा अब कतिपयले चाहिँ अब फोन भएको ठाउँमा फोनबाट पढाउने इन्टरनेटबाट पढाउने
जो जसकोमा उपलब्ध छ इन्टरनेट उपलब्ध छ उनीहरूलाई अनलाइन क्लास पनि पढाइराखेका छौँ। अनि जसको घरमा इन्टरनेट छैन विद्यार्थीकोमा अब उनीहरूलाई फोनबाट पनि पढाइरहेका छौँ। अब फोनबाट नि सम्भव छैन, कतिको त फोन नै हुँदैन, फोन किन्ने पैसा नै हुँदैन। अनि त्यस्तो ठाउँमा चाहिँ अब घर घरै गएर पनि यसो जति सकिन्छ जहाँ सकिन्छ बच्चाहरूलाई पढाउने काम भइरहेछ। राम्रो कुरा हो त है। अब हामीले अब छोराछोरीलाई त अब स्कुलमा पढाए जस्तो हुन्न, तैपनि हामीले चाहिँ अब यो लकडाउनको समयलाई होइन अब त्यत्तिकै किन खेर फाल्ने होइन, अब बाहिरतिर हिँड्नु हुँदैन। अब सरहरूको यो त राम्रै कुरा हो नि, राम्रो कुरा हो। दुरी कायम गरेर यदि सिकायो हुनुहुन्छ भने त मतलब स्कुलमै त होइन नि सर, घरमै पढाइदिनुहुन्छ नि। तपाईँ हाम्रै गाउँको सर पढ्नु, घरमै पढाउने हो। प्रणव के पढ्दै हो अहिले? घरमा पढिरहेको छ कि छैन? सिकाउँदैछौँ सर अलिअलि नि, स्कुलको जस्तो त नहोला तर पनि अब बाल बच्चालाई अलिकति होइन। यिनलाई सोध्नु त सर, यिनलाई सोध्नु त, यिनी जाने थिइन् अनि हजुरआमाहरूले सिकाउनुहुन्छ? म त आमा हो, हजुरआमा नजाने कुरा सिकाउनुहुन्छ। घरमा चाहिँ सिकाउने गरिरहेको छैन, अलिअलि सिकाएको, तर अब तपाईँहरूले सिकाए जस्तो स्कुलमा जस्तो केटाकेटालाई कन्ट्रोल गर्नको लागि नि। हेर्नु त सर, यसले सर त इङ्ग्लिस बोल्छ है सर, के मिल्यो सर? टमाटर भनेको चटनी पिस्नु कार्बन डाइअक्साइड एन्ड रिलिज द अक्सिजन नट क्यान ब्रिथ कार्बन डाइअक्साइड सो इट्स रिलिज मेथेन ग्यास कॉल्ड CO2। म चाहिँ फेरि के छ भने अब बुढी मान्छे जान्दिनँ, म चाहिँ दिन कै दिन एबिसिडी मात्रै सिकाउँछु नि। अब लकडाउनमा के भन्नु, उसले इङ्ग्लिस त जम्मा बोली जान्छ कि, तर मलाई अब सिकाउँ भने के आउँदैन। अनि सुन्नुहोस् न, तपाईँहरूले अब सिकाउनु पनि सिकाइरहनु भएको छ, नेपाल सरकारले पनि अब वैकल्पिक शिक्षा भनेर विद्यार्थीहरूलाई चाहिँ अब कसरी सिकाउने, कसरी शिक्षण गराउने, विद्यार्थीहरूलाई के तरिकाबाट उपयुक्त हुन्छ भनेर नेपाल सरकारले नि त्यो योजना बनाइराखेका छ। अनि त्यो अन्तर्गत कतिपय विद्यार्थीहरूलाई चाहिँ जस्तो हामी जस्तो शिक्षकहरू घरमै गएर पढाउने, कतिपय विद्यार्थीहरूलाई अनलाइन उनीहरूसँग इन्टरनेटको सुविधा छ भने अनलाइनबाट पढाउने, अब इन्टरनेटको सुविधा पनि छैन अब घरसम्म पुग्न पनि नसकिने छ तर फोनको उपलब्धता छ भने फोनबाट पनि पढाउने, त्यस्तो खालको परियोजनाहरू बनाउन खोजिरहेको छ। ए भनेपछि यो तपाईँ हाम्रो गाउँमा मात्र हो कि नि, तल अधिराज्यभरिको होइन? आफ्नो गाउँको टिचरहरूले त्यसरी सबै नेपाल अधिराज्यमा, त्यो नेपाल सरकारले नै, यो चाहिँ नेपाल सरकारकै योजना भएको हुनाले नेपालभरि रहेको विभिन्न नगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमा नेपाल सरकारको निर्देशिका अनुसार नगरपालिकाहरूले त्यसलाई चाहिँ बढावा दिएर उनीहरू अन्तर्गत रहेका अहिले त शिक्षकहरू नगरपालिका अन्तर्गत गए नि त, अनि नगरपालिकाले उनीहरूलाई भन्ने, त्यसपछि शिक्षकहरूले पनि जहाँ जहाँ पुग्न सकिन्छ, विकट विकट ठाउँमा पुग्न सकिने ठाउँमा त्यही नजिकको छिमेक हुन्छ नि, छिमेकका विद्यार्थीहरू उनीहरूलाई घरमै जाने, जसरी म नजिकै बस्छु, म आएँ नि त यहाँ, त्यही भएर अब यहाँ बाबुहरूलाई पढाउने, नानीहरूलाई पढाउने आधा घन्टा 45 मिनट कति समय हुन्छ, उनीहरूले सिकेका कुरा, जाने कुरा, उनीहरूलाई के समस्या छ त्यसमा सिकाउने, नजाने कुरा छ भने त्यसमा थप्ने, अनि आज अब यहाँ आएँ, अब भोलि अर्को महिनामा पर्सि फेरि यहीँ आउँला, अनि उसलाई चाहिँ होमवर्क दिने, अनि उसले नजाने कुरा मसँग सोध्छ, जाने कुरा मैले सिकाउँछु, उसले नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ हजुरहरूबाट। देशमा चाहिने जति पनि शिक्षकहरू हुनुहुन्छ यसरी नै जाने गर्नुभएको, जाने भन्ने योजना छ, अब त्यसरी नै लाने हो। अहिलेसम्म जानु भएको छैन? अहिलेसम्म, अब अहिलेसम्म अब हामी चाहिँ सुरु गऱ्यौँ, अब बिस्तारै अरू पनि सुरु गर्दै होला। अब प्रणवले अब आज अब प्रणवलाई के छ, अब होमवर्क दिएर जान्छु म, अब आज चाहिँ 1, 2, 3, 4 पढ्ने, 1, 2, 3, 4 को होमवर्क गर्ने, अनि क ख ग घ पढ्ने, लेख्ने, म आज यहाँ लेखेर जान्छु, देऊ त नानु, अनि भोलि भोलि उसले यहाँ मलाई मान्छेले के भन्ने हो कि, अब यो कोरोनाको बेला भेटघाट गर्नु हुँदैन के भन्छ नि, त्यही भएर हामी अलिक दुरी बनाएर बस्ने, त्यस्तै दुरी बनाएर बस्यो भने सहज हुन्छ के। युआर बेबी
not baby, you are baby. चुप्प लाग्यो baby. दूरी बनाएर बसेर अनि पढाउन सक्यो भने सजिलो हुन्छ. अब आज देखि जो उहाँसँग लेख्नु भयो यो बाँकी यिनीहरूलाई लेख्नु. अँ त्यो तलको अब उनीहरूले लेख्छ नि. अब यतापट्टि लेख्नु. अब एबिसिडी लेख्छ सर भन्दा तपाईँ जान्ने क्या अहिले चाहिँ म निस्किन्छु. अब भोलि उहाँहरूले गरेको होमवर्क चाहिँ म पर्सि आएर बच्चाहरू फेरि चेक गर्छु. हजुरहरूले पनि के छ हेर्नु होला है त. हस् नमस्कार. अब यसरी सरहरू आएर हामी घर घरमा पढाइदिनु भयो भने त राम्रो हो नि त. कति असल सर मिस भनेपछि यिनीहरू पनि अलिकति लाइनमा आउँछ नि त. बाबुआमाले त नतेर्ने पढ्नलाई त धेरै अब त्यो वैकल्पिक शिक्षा छ कि सरकारले के यस्तो योजना सुविधाहरू त ल्याएछ होइन राम्रो कुरा हो. तर छोराछोरीलाई चाहिँ हामीले आफै घरमा पनि धेरै अब सरले कति दाम दिएर बाँकी समय चाहिँ आफूले त्यसको लागि हामीले के यो पढाइलाई मात्रै फोकस नगरौँ अरू बाहिरी ज्ञान गुणका कुराहरू अब इन्टरटेनमेन्ट तरिकाले पनि ज्ञान गुणका कुराहरू. अब यसो गरौँ अब पढाइ पढाइ घर त हुँदा पनि अब नानीहरूलाई नि एकदम त्यो ह्याङै हुन्छ होला नि. तपाईँ गाउनु नि त म नचाउँछु. ल एकछिन नाच्ने ल. अब हामी दुईजना आमा छोरा गाउँछौँ तपाईँहरू नाच्नु नि त ल. यसरी पनि त अब शिक्षा दिन सकिन्छ नि. नाच्नु बजु नाच्छौँ तिनीहरू आजका लेखाको हामी केटा लेखा राम्रै नाच्ने ल यहाँ स्कुल छ नाच्न पाउनु भयो भने त हाम्रो नाच ठिक छ. राम्ररी गाउनु त बिरालो यहाँ गरेर जान्छ. अलि राम्रो गाउनु त हजुरआमा सुन्नुहुन्छ. ल ल ल सानो गाउँ त पढ्नु अब यसरी पनि त है बच्चाहरूले अब सिकाउने तरिका यो पनि हो नि त. फकाउँदै फुलाउँदै गिलाउँदै नाच्दै र अर्को कुरा होइन योभन्दा ठुलो अरू पनि त थुप्रै उपायहरू हुन्छ नि त. बच्चाहरूले कसरी पढाउने यो अवस्थामा होइन यो कोरोनाको बेलामा लकडाउनको बेलामा कसरी चाहिँ बालबालिकाहरूलाई अझ शिक्षित बनाउन सकिन्छ उहाँहरूको हुन्छ नि अब उनीहरूको अब पढ्ने मन चाहिँ कसरी हामीले पढ्नु पढ्न कसरी लगाउने उनीहरूलाई होइन अरू थुप्रै उपायहरू हुन्छन् कि त्यो उपायहरू त हामीले अझै विज्ञहरूबाट नि सिक्न सक्छौँ. कोभिड 19 कारणले गर्दाखेरि अहिले हामी सबै नै घरबन्दीमा छौँ. एउटा घरको चार घेराभित्र बन्द बस्नु परेको छ र यो आफ्नै सुरक्षाको निम्ति यो बस्न आवश्यक पनि छ र यतिखेर सबैलाई समस्या परेको छ. अझ बढी समस्या बालबालिकालाई परेको हुनसक्दछ भने अभिभावकहरूलाई पनि बालबालिकालाई कसरी तह लगाउने होला भनेर चिन्ता भएको पनि हुनसक्दछ र यतिखेर अभिभावकहरूले खास गरी बालबालिकाहरूको बढीभन्दा बढी कुरा कसरी सुन्न सकिन्छ त्यो वातावरण घर परिवारमा सिर्जना गर्न आवश्यक छ र बालबालिकाले पनि आफूलाई लागेका कुराहरू निर्धक्क अभिभावकसँग भन्न सक्ने त्यो वातावरण हुन आवश्यक छ र बालबालिकाले भन्नु पनि पर्दछ र अब यो सँगसँगै धेरै समस्याहरू छन्. पढाइको चिन्ताहरू होला, त्यो साथीभाइको चिन्ता होला, आफ्ना आफन्तको चिन्ता हुन सक्दछ र त्यो सँगसँगै अर्को एउटा चिन्ता बालबालिकाहरूको संरक्षणको विषय पनि छ. घर परिवारभित्रै पनि कतिपय अवस्थामा हामी अभिभावकहरू या वयस्कहरूको व्यवहारले बालबालिकालाई पीडा पुगिराख्या हुनसक्छ भने कतिपय अवस्थामा अन्य व्यक्तिहरू वरिपरिका व्यक्तिहरू छिमेकका व्यक्तिहरूबाट पनि
बालबालिका विरुद्ध अपराध हुन सक्ने अवस्था पनि हुन सक्दछ। र यो बाल संरक्षणको विषयमा हामीले अहिले एकदमै ध्यान पुर्याउन जरुरी छ र यो क्रममा बालबालिका स्वयंलाई पनि सहभागी गराउन आवश्यक छ र बालबालिकाको सहभागिता अन्य कुरामा मात्रै होइन बाल संरक्षणको विषयमा पनि हुन्छ र यसको निम्ति सबभन्दा पहिले बालबालिकाहरूलाई सही सूचनाहरू दिन पर्यो र हामीले जोखिमहरू कहाँ कहाँबाट आउन सक्दछन्, कस्ता जोखिमहरू आउन सक्दछन् र त्यो जोखिमले के असर हुन सक्दछ र त्यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा बालबालिकालाई हामीले सूचना दिनु पर्दछ, जानकारी दिन आवश्यक छ। जस्तै बालबालिकालाई कसैले गरेको नराम्रो हेराई, नराम्रो छुवाई, उसको बोली वचन, यो सबै खालका कुराहरूका बारेमा बालबालिकासँग खुलेर कुरा गर्नुपर्दछ र बालबालिकालाई नाही भन्न अथवा उनीहरूलाई अप्ठ्यारो लागेको अवस्थामा हुन्न भन्न सिकाउनु पर्दछ र त्यो भन्ने अवस्था हामीले घर परिवारमा त्यो वातावरण सिर्जना पनि गर्नुपर्दछ र कतिपय अवस्थामा हामीले अब सबै मान्छे खराब हुँदैनन्, सबै मान्छे असल पनि हुँदैनन्, कहिलेकाहीँ हाम्रो घर परिवारभित्रकै मान्छेको पनि मति बिग्रेको भन्छौँ नि हामी, त्यस्तो हुन सक्दछ अथवा उसकै एउटा चाहिँ अपराधिक मनोवृत्ति हुन सक्दछ। त्यस्तो अवस्थामा पनि बालबालिकालाई एकदम अप्ठ्यारो लाग्ने बित्तिकै हुँदैन र नाई भन्न सक्नु पर्यो र बालबालिकाहरू उमेरले साना होलान्, शरीरमा साना होलान्, तर बालबालिकालाई हामीले उनीहरूसँग हेर्ने आँखा छ, सुन्ने कान छ, उनीहरूसँग चिच्याउने मुख छ र त्यस्तै दौडनका निम्ति खुट्टा छ र आफूले विश्वास गर्नका निम्ति मन छ र त्यो मनले विश्वास गर्न सक्ने मान्छेहरूलाई भन्ने वातावरण हामीले सिकाउन आवश्यक हुन्छ र बालबालिकाहरू कुनै पनि जोखिममा पर्न सक्दछन्। त्यसकारण त्यो जोखिमपूर्ण अवस्थामै नजानका निम्ति, त्यो अवस्था सिर्जना हुन नदिनका निम्ति हामीले पनि त्यो व्यवस्था गर्न जरुरी छ भने बालबालिकालाई पनि सतर्क रहने र सावधान रहने कुराहरू चाहिँ हामीले सिकाउन आवश्यक छ। किनभने अहिले मान्छे थोरै चहल पहल थोरै हुनसक्दछ अथवा घरभित्रै हामी बन्दी भइराखेको अवस्थामा त्यही घरमै रहेका मान्छेहरूले पनि दुर्व्यवहार गर्न सक्दछन्, त्यो बारेमा सचेत पनि गर्नुपर्छ। तर यसको अर्थ फेरि सबै मान्छे खराबै हुन्छन् भन्ने पनि होइन है, तर प्रत्येक बालबालिकाले उसले खराब मनसायले यसो गरिरहेको छ कि भन्ने अनुभूत चाहिँ गरेका हुन्छन् र त्यो अनुभूत गर्ने अवस्थामा चाहिँ हामी वयस्कहरूले परिवारका व्यक्तिहरूले सहजीकरण र सहयोग गरिदिनु पर्दछ। त्यसैले बालबालिकालाई जोखिममा पर्न नदिने वयस्कको दायित्व हो, संरक्षण गर्ने वयस्कले नै हो, तर त्यो जोखिमबाट जोगिनका निम्ति सावधान हुने तौर तरिकाहरू सिकाउने उपाय पनि फेरि हामी वयस्कहरूकै हो र हामीले बालबालिकालाई एकदम चाहिँ नि कुखुराले ओथारो बसाए जस्तो अन्डा छोपेर सधैँ बसिराख्ने पनि होइन, किनभने सधैँ बालबालिकासँग वयस्क हुँदैनन् पनि। वयस्कलाई आत्मसम्मानका पूर्वक बाँच्न सक्ने र एउटा चाहिँ आफै जोगिन सक्ने वातावरण सिर्जना गरिदिनु पर्दछ। त्यसको निम्ति फेरि पनि हामीले बालबालिकासँग कुराकानी गर्ने, उनीहरूका कुरा सुन्ने, उनीहरूका समस्याहरू सुन्ने त्यो उपाय चाहिँ अप्नाउनु पर्दछ र उनीहरूले भनेका कुराहरूमा कहाँनिर चाहिँ वास्तवमा जोखिमहरू पर्न सक्छन् है, कहाँनिर खराब मनसायले काम भइरहेको हुन सक्दछ भन्ने जस्तो कुराहरू पनि त्यतिखेरै सिकाउनु पर्दछ र बालबालिकालाई सधैँ फेरि उसैलाई दोष दिएर तैँले गरेर त यस्तो होला भनेर बालबालिकालाई दोष दिने होइन कि बालबालिकालाई सकारात्मक कुरा, उसका क्षमता, उसका आँटका कुराहरू र उपायका कुराहरू हामीले सिकाउन चाहिँ जरुरी छ। त्यसैले गर्दाखेरि बाल अधिकार भनेकै वयस्कहरूको उत्तरदायित्व पनि भन्छौँ र बालबालिकालाई यो आपद विपदको बेलामा संरक्षण गर्ने दायित्व पनि हामी वयस्ककै हो, त्यो सँगसँगै बालबालिकाहरूलाई पनि एकदम सशक्तिकृत गर्न जरुरी छ, सुसूचित गर्न जरुरी छ र फेरि म अन्तिममा भन्न चाहन्छु कि बालबालिकाहरूलाई मनमा लागेका कुरा भन्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक छ। बिग्रेको कुरा अनुसार त है नाचन गान नाच गान सायद थुप्रै उपायहरू रहेछ नि त, त्यसरी अब बिग्रेको कुरा सुनिसके पछाडि मनमा मलाई चाहिँ के लाग्यो भनेदेखि नि भोलिदेखि हाम्रो ना मेरो नानीहरू छँदैछ गाउँको पनि सबै बालबालिकाले लिएर बोट बिरुवा रोप्न जानुपर्छ, हरेक खालको ट्रेनिङ दिनुपर्छ अनि घरमै पनि यिनीहरूलाई त्यो घर आएपछि कामहरू कसरी गर्ने होइन, कुन तरिकाले गर्ने, खाना बनाउने हुन्छ नि सामान्य तरिकाले, आगो बाह्र कसरी बच्ने, खाना बनाउँदा के के होइन, होसियारी पुऱ्याउनु पर्ने, त्यो घरभित्रको कामहरू यो भोलिदेखि सबै सिकाउनु पर्छ। बिज्ञको कुरा सुनेपछि त धेरै अर्को कुरा बिज्ञे हाम्रो बिज्ञे सरले के भन्नुभएको थियो भने घरमै बसेर अनलाइन क्लास भन्नुभएको थियो होइन, ल्यापटप ल्यापटप होइन जान्त बाबु ल्यापटप गरेर भने छिटोबाट पनि धेरै कुरा सिकिन्छ होइन सम्झिने ल्याप त हाम्रो त छ त ल्याप त बाह्र पनि तर नेट छैन क्या इन्टरनेट
भोलिदेखि यहाँबाट नि पर्ने म त जान्दिनँ हाम्रोमा नेट चाहिँ छैन तर अब इन्टरनेट भएको ठाउँमा सफ्टवेयर कि सफ्टवेयर हुन्छ कि सफ्टवेयर त्यो डाउनलोड गरेर भोलिदेखि यहाँदेखि सिकाउने यहाँबाट भोलिदेखि पर्ने ल अनलाइन के हुन्छ सम्झिने अरू यो कस्तो नेट जोड्यो भने पुरा भिडियो कल जस्तो हामी फोनमा जस्तो बोल्छौँ नि त त्यसरी सरहरूसँग पनि पढ्न सकिन्छ त्यति नभएर पनि अब एक्स्ट्रा कुराहरू हुन्छ नि त्यसको गर्नु मिल्छ यहाँबाट ए यसमा त भविष्यमा चाहिने जति पनि इन्जिनियरिङ कामहरू यहाँबाट हुन्छ फोटो सफ्टवेयर अब भविष्यमा नानीहरू के भन्न चाहन्छ अब इडिटिङ सिडिटिङ अब सब कुरा हुन्छ हजुर नामै कम्प्युटर अब के हुन्छ हुन्छ अब भोलिदेखि यसबाट पनि पढ्ने र अब विज्ञ र हाम्रो कुरा बुझेको जाति यति छ गाउँलेहरूबाट पनि केही कुराको आशा छ कि मलाई त गाउँलेहरूको कुरा पनि सुनिदिउँ न त भा केही हुन्छ अरू उपायहरू कसरी बस्ने कसरी पढ्ने बालबालिकालाई कसरी होइन सक्षम बनाउने होइन व्यावहारिक कुराहरू गाउँलेबाट पनि पाइन्छ नि त कति त सुनौँ है बाट शिक्षकहरू मिलेर एउटा कार्ययोजना तयार गरेका छौँ त्यही कार्ययोजना अनुसार हामीले पठन पाठन चाहिँ पठन पाठन भनौँ या सिकाइ सहजीकरण गरेका छौँ त्यो सिकाइ सहजीकरणमा हामीले चाहिँ दुई सिफ्ट बालबालिकाहरूलाई दुई सिफ्ट गरेर एक सिफ्टमा ठुला बालबालिकाहरूलाई र एक सिफ्टमा चाहिँ साना साना बालबालिकाहरूलाई गरेका छौँ त्यो सिकाइ सहजीकरण गर्नको लागि चाहिँ साना बालबालिकाहरूलाई हामी यहाँ भिडभाड हुन्छ भनेर हामी गाउँ टोलमा गएर पनि सिकाइ सहजीकरण गरेका छौँ र स्कुलमा चाहिँ गाउँ गाउँमा जान नसकेर स्कुलमा आएका बालबालिकाहरूलाई चाहिँ हामीले मास्कको प्रयोग गरेर उनीहरूलाई अनिवार्य मास्कको प्रयोग गराएर र सेनिटाइजरको प्रयोग गराएर र उनीहरूलाई चाहिँ सामाजिक दूरी कायम गरेर सिकाइ सहजीकरण गरेका छौँ म दयाराम बुढा थिएँ कि कैलालीबाट केही केही विद्यार्थी आएर पाले पालो आएर चाहिँ होमवर्कहरू दिने केही कुराहरू सिकाइदिने र त्यसलाई चाहिँ घरमै उनीहरूले चाहिँ के भन्छ प्र्याक्टिसहरू गर्ने प्यारेन्ट्सको उसमा रहेर प्र्याक्टिसहरू गर्ने गरेर चाहिँ हामीले सिकाउनु खोजिरहेको छौँ सर म राम्रो हाम्रो गाउँपालिकाले अहिले चाहिँ यो सिकाइ सहजीकरण निर्देशिका 2077 भनेर लागु गरेको छ त्यही अनुसार हामी चाहिँ सामाजिक दूरी कायम गर्दै र COVID-19 चाहिँ जति पनि नियमहरू छन् त्यसलाई चाहिँ पालना गर्दै विद्यार्थीलाई बोलाएर दुई चारजना विद्यार्थी बोलाएर त्यसपछि तिनीहरूलाई चाहिँ होमवर्क दिँदै पठाउँदै गर्ने चाहिँ गरिरहेको छु म यस दिपेन्द्र माध्यमिक विद्यालय सूर्याको प्रधान अध्यापक यो विद्यालय कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 1 पर्छ र हामीले बाल कक्षाका बालबालिकाहरूलाई उनीहरूको अभिभावक घरमा नै गएर शिक्षाबाट दिएका सामग्रीहरू मुद्रित छापिएका सामग्रीहरू लिएर गएर अभिभावकलाई जानकारी गराउँदै सामग्रीहरू दिएर उहाँहरूलाई चाहिँ सिकाउनको लागि सहयोग गर्न बाल शिक्षकहरू खटाएका छौँ त्यस्तै गरेर प्राथमिक तहमा कम विद्यार्थी भएका कारणले यो COVID-19 विरुद्धमा उच्च सतर्कता अपनाउँदै जस्तो हामीले मास्कको व्यवस्था गरौँ पहिलो दिन सबै विद्यार्थीलाई अनि अरू दिन छुटपुट हुनेलाई मास्क अनिवार्य लगाउने त्यसपछि गएर सेनिटाइजरको व्यवस्था गरेका छौँ र पुरा कक्षामा पुरा विद्यालयमा र कक्षा कोठाहरूमा हप्तामा एक दिन अनि सम्झिनी यो ल्याप्टु भन्ने चिज छैन यो जहाँ पाए त्यही उपलब्ध पनि हुन अरे हेर्नुहोस् अब यो ठाउँमा पो हुने भयो त तर गाउँ गाउँमा एकदमै दूर दराज गरिब हाम्रो हामी जस्तो गरिबी ठाउँमा चाहिँ नि यो ल्याप्टु हुन्न त्यस्तो अवस्थामा चाहिँ नि नेपाल सरकारले चाहिँ नि रेडियोबाट चाहिँ नि एफएमबाट चाहिँ नि टेलिभिजनबाट चाहिँ नि यो शिक्षा दिने काम गरेर हारे बुझ्नु भने त्यो त मैले सबै बुझिसकेको छु अब म त यही ल्यापटप छ अब ल्यापटप नै होइन तपाईँसँग त भयो तर सबैसँग त्यही त सरकारले जे होस् राम्रो उपाय नत्र अब एक दुईजना शिक्षित बनेर पनि हुँदैन परिवार स्टुडेन्टहरू उस्तै हो होइन त्यही भएको कारणले गर्दाखेरि यो राम्रो लाग्यो कि सबैलाई सिकाउनको लागि रेडियोबाट टेलिभिजन
प्रशासनबाट चाहिँ नि यो शिक्षा चाहिँ नि उपलब्ध नभएर जान अघि सर आउनु भएको थियो नि घर घरमै सिकाउन आउने रहेछ नजिक नजिकको सर लकडाउनको बेला छोरा छोरीको भविष्य बिग्रिनु भयो चाहिँ नि अहिले चाहिँ नि नेपाल सरकारले चाहिँ नि जे खुसी लाग्यो अब भविष्य अब हाम्रो त हाम्रो नानीहरूको भविष्य अब अन्धकार हुने पो भन्दै तिर लाग्छ के खुसी लागिरहेको छ अब जहीँ इच्छा त्यही उपाय भन्नु कोरोनाको बेला लकडाउनको बेला लामो यस्तै हो यस्तै हो हजुर है तपाईँहरू चाहिँ नि घरमै बसेर रेडियोबाट चाहिँ नि शिक्षा लिनुहोला त्यसै गरी टेलिभिजनबाट चाहिँ नि ल्यापटपबाट चाहिँ नि शिक्षकसँग सँगै गएर दुरी कायम राखेर पढेर हुन्छ है कसरी हुन्छ चाहिँ नि यहाँहरूले सिक्नु होला हामी त हेर्नु त्यसरी मात्रै नभएर अब किताबका ज्ञान मात्रै सबै ज्ञान हुँदैन व्यावहारिक ज्ञानहरू आफ्नो छोराछोरीले घरमै बसेर पनि सिकाउन सक्नुहुन्छ हो सो त्यही भएको कारणले गर्दा नआतिनु होला फर्स्ट अफ अल त एकदम कोरोनाको बेलामा ए फेरि शिक्षा नै ठुलो भनेर लखर लखर हिँड्नु राम्रो पनि होइन आफू पहिला आफ्नो स्वास्थ्यलाई सुरक्षित राखेर ध्यानमा राखेर आफ्नो हुन्छ कि त्यो हरेक होइन आफूले अब जसरी सजिलो हुन्छ रेडियोबाट टेलिभिजनबाट नभएर आफैले सेल्फ छोराछोरीलाई पढाउने कि यो बानी चाहिँ बसालौँ भन्छ कि त्यो बानी बसालौँ फेरि कति कता हुन्छ कि घरमै ल्यापटप हुन्छ टिभी हुन्छ रेडियो हुन्छ मन हुँदैन कि अल्छी हुन्छ त्यही भएर भयो छोराछोरीको भविष्य चाहिँ एकदम हेर्नु होला है भन्छु कि म त यो बेलामा चाहिँ हो त्यो होइन है तपाईँ ल्यापटप समाएर नबस्नु नि यो बाटो धेरै कुरा सिकाउनु नि फेरि ल ल सबै राख्नु ल हस् है हजुर सिक्नुहोस् एकदम बिदा हुन् क्या नमस्कार।